के तपाईले कहिले सोच्नु भएको छ कि कसरी कसैले 22 वर्षको कलिलो उमेरमै लिमोजिन जस्तो लग्जरी कार किन्न सके? कसरी कोही 30 वर्षको उमेरमै रिटायर भएर पनि कम्फर्टेबल र विलासी जीवन जिरहेको छन्? के तपाईलाई यो लाग्छ कि कुनै व्यक्तिको कम उमेरमै एक राम्रो पैसा कमाएर रिटायर हुन पोसिबल छ? यस, जवाफ हो पोसिबल छ। 60-65 को उमेरमा रिटायर हुनु सामान्य कुरा हो, तर तपाईँ यसलाई गलत प्रमाणित गर्न सक्नुहुन्छ। तपाईँ एक यङ मिलिनियर बन्न सक्नुहुन्छ। अधिकांश मानिसहरू यही चाहनामा कि कुनै दिन उनीहरू धनी अवश्य नै बन्नेछन्, यसैले हरेक दिन कति धेरै स्ट्रगल गर्दछन्। कयौं पटक यसमै जिन्दगी नै सकिएर जान्छ। तपाईँ आफैलाई यसबाट बचाउन सक्नुहुन्छ। कम उमेरमा पनि आफ्नो दममाथि तपाईँ उनी सबै यस आराम एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तपाईँ आफ्ना बच्चा बच्चीहरू हुर्किएको देख्न सक्नुहुन्छ। तपाईँ आफ्नो शोक पूरा गर्न सक्नुहुन्छ। बिना कुनै चिन्ता यस सुन्दर जिन्दगीलाई इन्जोय गर्न सक्नुहुन्छ। पुरा दुनियाँ घुम्न सक्नुहुन्छ र सबैभन्दा ठुलो कुरा, तपाईँ आफ्नो जिन्दगी आफ्नो मर्जीमा खुलेर जिउन सक्नुहुन्छ। यस भिडियोमा तपाईँ पैसाको बारेमा हामीले जो गलत धारणा पालेर राखेको छौँ उसको बारेमा जान्नुहुनेछ। यसलाई हेरिसकेपछि तपाईँले बुझ्नुहुनेछ कि पुरै उमेर पार भइसकेपछि धनी बन्नुको कुनै मतलब रहँदैन। यो लग्जरी, यो पैसा त जवानीमा इन्जोय गर्ने चिजहरू हुन्। यस भिडियोमा 3 प्रकारका स्ट्र्याटेजी बताइएको छ। तपाईँ तिनीहरूको इम्पोर्टेन्स र कमजोरीहरूको बारेमा जान्नुहुनेछ। यी 3 मध्ये फास्ट लेनको मात्र एउटा स्ट्र्याटेजी बाटो छ जसले तपाईँलाई सफलता र पैसाको बाटोमा लैजान्छ। यस स्ट्र्याटेजी अथवा बाटोलाई अमेरिकन अथर एन्ड मिलिनियर आमजे डेमाकोले द मिलिनियर फास्ट लेन भन्दछन्। नमस्कार साथीहरू, पोजिटिभ संसारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पोजिटिभ संसारमा हामी तपाईँले नै हेर्न र सुन्न चाहेका बेस्ट लाइफ चेन्जिङ बुकहरूको समरी लिएर आउने गर्दछौँ। आज हामी अमेरिकन अथर एन्ड मिलिनियर आमजे डेमाकोको बुक द मिलिनियर फास्ट लेनबाट यही सिक्रेटलाई तपाईँसँग सेयर गर्दैछौँ कि कसरी तपाईँ यङ एजमै मिलिनियर बन्न सक्नुहुनेछ। त्यसो भए के तपाईँ मिलिनियर बन्ने यात्राको लागि तयार हुनुहुन्छ? आउनुहोस्, कति पनि ढिलाइ नगरेर सुरु गरौँ। नम्बर 1, द ग्रेट डिसेप्सन। शताब्दीौँदेखि धनी बन्नेको एक रूढिवादी धारणा चल्दै आइरहेको छ कि एक राम्रो जागिर गर, पैसा बचाऊ, खर्च कम गर, म्युचुअल फन्डमा इन्भेस्ट गर र एक दिन तपाईँ धनी बन्नुहुनेछ। तर यस्तो गर्नुमा त 25 वा 30 वर्ष पनि लाग्न सक्छ। यस हिसाबले त तपाईँ पुरा जिन्दगी कोहलाको गोरु जस्तै मेहनत गरि नै रहनुहुनेछ। ऊ पनि सिर्फ यसले कि जब तपाईँ बुढो हुनुहुन्छ तब धनी बन्न सक्नुहुन्छ भनेर। तर जवानी खत्तम भइसकेपछि तपाईँ बुढेसकालमा यति धेरै पैसालाई गर्नुहुनेछ के? यस्तो तरिकाले जीवन बिताएर तपाईँ सिर्फ आफ्नो युवावस्था मात्रै होइन, बरु आफ्नो टाइम, हेल्थ, फ्रिडम यी सबै गुमाइदिनुहुन्छ। आउनुहोस् एक कथाबाट यसलाई बुझौँ। सिकागोको एक इन्भेस्टमेन्ट ब्याङ्करले फास्ट लेनको फोरममा आफ्नो एक्सपिरियन्स सेयर गरे। जब उनी 23 वर्षको थिए तब उनीसँग राम्रो जागिर थियो। स्यालेरीको साथसाथै उनले राम्रो कमिसन पनि पाउँथे। बैंकरले भने कि जहिले पनि उनी केही मानिसहरूलाई विलासिताको जिन्दगी बिताइरहेको र महँगा स्पोर्ट्स कार चलाउँदै गरेको देख्थे, तब उनलाई आफ्नो जागिरसँग रिस उठ्न लाग्थ्यो र उनी मानिसहरू कोही नवजवान केटाकेटीहरू थिएनन्, बरु 50 वरपरको मानिसहरू हुनुपर्दछ। फेरि उनले भने कि एकपटक एक 52 वर्षको मान्छेले उनलाई भनेको थियो कि जबसम्म तपाईँले लग्जरी कार अफोर्ड गर्न सक्नुहुन्छ तब तपाईँ यसलाई इन्जोय गर्न सक्नुहुन्न। उमेरको साथसाथै हेल्थ पनि बिग्रिन लाग्दछ, इच्छा चाहनाहरू घट्न लाग्दछन् र तपाईँ पैसा बचाउनको लागि आफ्नो जिन्दगीको त्यो उमेर गुमाइदिनुहुन्छ जो तपाईँ कहिल्यै फिर्ता पाउनुहुने छैन। नम्बर 2, द रोड ट्रिप टु वेल्थ। हामीहरू मध्ये धेरै मानिसहरू पैसालाई ठिकसँग बुझेको नै हुँदैनौँ। पैसा कुनै इभेन्ट होइन, यो एक प्रोसेस हो। तपाईँ धनी बन्नको लागि एक प्रोसेसबाट गुज्रिनु पर्नेछ। यो एक रोड ट्रिप जस्तै हो, तर तपाईँले सिर्फ आफ्नो गन्तव्यमा मात्रै फोकस गर्नुको सट्टा यस बाटोको पनि आनन्द लिनु पर्दछ। त्यसो भए तपाईँको गन्तव्य तपाईँको इभेन्ट हो र यो जर्नी त्यो प्रोसेस हो। अब यस यात्रामा जानको लागि 3 इम्पोर्टेन्ट चिजहरूको आवश्यक छ। पहिलो त कार हो, जो तपाईँ आफै हो, किनकि सिर्फ तपाईँ डिसाइड गर्नुहुन्छ कि तपाईँलाई जानु कहाँ छ। दोस्रो चिज हो कि तपाईँ आफ्नो गन्तव्यसम्म जानुको लागि कुन बाटो छनौट गर्नुहुन्छ, यही नै तपाईँको चोइसेस। र तेस्रो चिज हो स्पिड, अर्थात् कुन स्पिडमा आफ्ना आइडियाजलाई अप्लाई गर्न सुरु गर्नुहुन्छ। एक पटक यस बुकका लेखक आमजे डेमाको आफ्ना केही साथीहरूसँग सिकागोबाट रोड ट्रिपको माध्यमबाट साउथ फ्लोरिडा जाँदै थिए। बीच बाटोमै उनको गाडी बिग्रियो। उनीहरू अझै आफ्नो गन्तव्यदेखि धेरै टाढा नै थिए र बाटोमा फसेका थिए। यस्तो यसैले भयो कि किनकि उनीहरू आफ्नो गन्तव्यमा ध्यान केन्द्रित गरिरहेका थिए
त्यस यात्रामा होइन। उनीहरूले यात्रामा जानुभन्दा पहिले पेट्रोल, कारको इन्जिन, रोड म्याप यिनी सबै महत्त्वपूर्ण चिजहरूमाथि ध्यान नै दिएनन्। यदि तिनीहरूले यी महत्त्वपूर्ण चिजहरूको ख्याल राखेको भए कुनै समस्या बिना आरामसँग आफ्नो गन्तव्यसम्म पुग्थे। यसैले सधैँ याद राख्नुहोस् कि गन्तव्यसम्म पुग्न त जरुरी छ, तर चाँडै पुग्ने चक्करमा यदि अरू कुराहरूलाई व्यवस्था गर्नुहुन्छ वा गलत बाटो छान्नुहुन्छ भने बाटोमा धेरै कठिनाइहरू आउन सक्छन्। तसर्थ यदि तपाईँले आफ्नो बाटोमा पनि ध्यान दिनुहुन्छ भने तपाईँ ठिक समयमा नै आफ्नो गन्तव्यसम्म पुग्नुहुनेछ। इमेजिन गर्नुहोस् कि एक दिन तपाईँले एउटा ब्लग पढ्नुभयो जसमा लेखिएको छ कि एक नौजवान केटाले आफ्नो कम्पनी $30 मिलियन बेचिदियो। अब यो एक इभेन्ट हो जसको हरेक कोही चर्चा र प्रशंसा गरिरहेको छ, तर यसको पछाडिको कडा मेहनतको बारेमा कसैले पनि जान्दैन। कोही पनि जान्दैन कि उस व्यक्तिले दिनरात नरोकेर बिना आराम आफ्नो कति समय र इनर्जी उस कामको लागि दिएको होला। जब कसैले सफलता प्राप्त गर्दछ भने हरेक कसैको नजर उसमाथि हुन्छ, तर उस सफलता पछाडिको लामो यात्रा र सङ्घर्षको बारेमा कोही पनि जान्दैन। तर सत्य यो हो कि ऊ इभेन्ट सिर्फ उस जर्नी र उस प्रोसेसको कारणले नै पोसिबल भएको थियो। एक पटक एक एथलिटले प्रो बास्केटबलको गेम खेल्नको लागि $50 मिलियन कन्ट्र्याक्ट साइन गर्यो। यो एक इभेन्ट थियो जसलाई सबैले देखे, तर कन्ट्र्याक्टमा साइन गरेको केही मिनेटपछि ऊ एथलिट धनी भएन। उसले आफ्नो नाम बनाउनको लागि धेरै कडा परिश्रम गर्यो, एउटा लामो यात्रा तय गर्यो, त्यसपछि गएर न उसलाई ऊ कन्ट्र्याक्ट मिल्यो। उसले आफ्नो स्किललाई इम्प्रुभ गर्नको लागि घन्टौँ प्र्याक्टिस गर्यो, हजारौँ पटक लड्यो। थाहा छैन कि कति पटक उसले आफ्नो घाउको कारण सर्जरी गराउनु पर्यो। तपाईँलाई के लाग्छ कि उसले यो सबै सजिलैसँग पायो होला? होइन, उसलाई पनि कयौँ पटक रिजेक्ट गरिएको थियो। ऊ कयौँ पटक फेल पनि भयो। उसले राम्रो नराम्रो सबै दिनहरू देख्यो र यिनै तिता मिठा अनुभवहरूले उसको जर्नीलाई उसको गन्तव्यसम्म पुर्यायो। आउनुहोस् मानिलिनुहोस् कि तपाईँ कुकिज बनाउन चाहनुहुन्छ। तपाईँ किचनमा जानुहुन्छ र एक बोलमा चिनी र पिठो मिलाउनुहुन्छ। तपाईँलाई के लाग्छ के होला? तपाईँ आँखा बन्द गर्नुहुनेछ र कुकिज आफै तयार हुनेछ? नाइ, यस्तो केही पनि हुनेवाला छैन। जबसम्म तपाईँले कुकिज बनाउँदा चाहिने हरेक सामानलाई बोलमा राख्नु हुँदैन र एक रेसिपीमा दिएको हरेक इन्स्ट्रक्सनलाई फलो गर्नु हुँदैन, तबसम्म कुकिज बन्न सक्दैन। त्यसैले सक्सेस पनि एक रेसिपी जस्तै हो। जबसम्म तपाईँ महत्त्वपूर्ण कुराहरूलाई ख्याल गर्नुहुन्न तबसम्म तपाईँ पैसा कमाउन सक्नुहुन्न। यदि एउटा इन्ग्रिडियन्ट छुट्यो भने पनि रेसिपी खराब भइहाल्छ। त्यसैले हरेक पक्षमा ध्यान दिनुहोस्, तब तपाईँले एक्स्ट्रा अर्डिनरी सक्सेस पाउनुहुनेछ। नम्बर 3, द साइडवाक रोड म्याप। आउनुहोस् अब रोड म्यापको बारेमा बुझौँ। यस बुकका लेखक एमजेका अनुसार 3 प्रकारका रोड म्याप हुन्छन्। पहिलो हो साइडवाक रोड म्याप, जसले तपाईँलाई पैसाको सङ्कट र गरिबीतर्फ डोर्याउँछ। यसलाई फलो गर्नेहरूलाई साइड वाकर भनिन्छ। यी मान्छेहरू लाइफमा कुनै पनि फाइनेन्सियल प्लान बनाउँदैनन्। उनीहरू आफ्नो इन्कमलाई आफ्नो दैनिक खर्च र कयौँ पटक अनावश्यक खर्चको कारण उडाइदिन्छन्। उनीहरू आफ्नो आउनेवाला भविष्यको लागि प्लान बनाउँदैनन् र प्राय उनीहरूलाई हरेक दिनको कमाइमा नै सर्भाइभ गर्नुपर्दछ। त्यसैले डिसिप्लिनको अभाव र खराब फाइनेन्सियल म्यानेजमेन्टको कारण यो साइडवाकको बाटोले व्यक्तिलाई अझै गरिबीतिर डोर्याउँछ। अब 2 प्रकारका साइड वाकर हुन्छन्, इन्कम पुअर र इन्कम रिच। यस्ता मान्छेहरूको नेटवर्थ 0 वा नेगेटिभ हुन्छ। रिसर्चबाट पत्ता लागेको छ कि 85% अमेरिकनहरू यस क्याटेगोरीमा आउँदछन्। न त उनीहरूसँग कुनै सेभिङ हुन्छ, न पैसा र न कुनै डिपोजिट। यति मात्र होइन, यी व्यक्तिहरूमाथि धेरै लोनको भारी पनि हुन्छ, जसमा कार लोन, होम लोन, पर्सनल लोन सबै सामेल हुन्छ। तर फेरि पनि तपाईँ उनीहरूको घरमा लेटेस्ट फ्ल्याट स्क्रिन टिभी, मोबाइल, लेटेस्ट टेक्नोलोजी, ग्याजेटहरू सबै देख्न पाउनुहुन्छ। यी सबै जिन्दगीको आवश्यकताहरू त होइनन्। तपाईँ यिनीहरूलाई सुख जरुर भन्न सक्नुहुन्छ। इन्कम पुअर साइड वाकर फ्युचरको लागि पैसा बचत गर्दैनन्। न उनीहरू आफ्नो बुढेसकालको लागि केही प्लान बनाउँछन् र न जिन्दगीको कुनै इमर्जेन्सीको लागि। उनीहरू बस सबै पैसा सो अफ गर्नमा नै बर्बाद गरिदिन्छन्। यसैले जिन्दगीको यात्राको लागि यो बाटो अलिकति पनि सुरक्षित छैन, किनकि यदि तपाईँलाई बाटोमा ठेस लाग्यो भने तपाईँलाई सम्हालिनसम्मको मौका मिल्नेवाला छैन। यो ठक्कर कुनै पनि हुन सक्छ, जस्तै जब छुट्नु, इन्ट्रेस्ट रेट बढ्नु, अचानक कुनै एक्सिडेन्ट हुनु, कुनै रोगको शिकार हुन जानु वा फेरि संसारभर फैलिएको मन्दी। यो त यस्तो भयो कि यस्तो मान्छेहरूसँग एक ब्रान्ड न्यू लग्जरी कार त छ, तर हेल्थ इन्सुरेन्स छैन। अब यस्तो अवस्थामा यदि
उनीहरूको लाइफमा कुनै एक्सिडेन्ट हुन्छ भने उनीहरूले आफ्नो जेबबाट पैसा तिर्नुपर्ने हुन्छ, जसको कारण उनीहरूमाथि अरू लोन थपिन जान्छ र फेरि उनीहरू यस कहिल्यै अन्त्य नहुने गरिबीको जालमा फसेर रहिरहनेछन्। अब हामी कुरा गर्दैछौँ इन्कम रिच साइड वाकरका। एक पटक एउटा ऱ्यापर थियो जसले सिर्फ 3 वर्षमा 2 हिट ऱ्याप सङ्ग दियो। ऊ निकै प्रख्यात भयो, तर छिट्टै ऊ ब्याङ्कक्रप्टको शिकार भयो। तपाईँ यो सुनेर चकित हुनुहुनेछ कि ऊ हरेक महिना $4 मिलियन कमाइरहेको थियो, तर फेरि पनि उसको फाइनेन्सियल कन्डिसन एकदमै नराम्रो भयो। यसको पनि उही कारण थियो, पुअर म्यानेजमेन्ट स्किल। फेमस एक्टर, म्युजिसियन प्राय आफ्नो लुक्सलाई मेन्टेन गर्नको लागि ठुलो मात्रामा पैसा खर्च गर्दछन्। उनीहरू महँगा डिजाइनरका कपडा लगाउँदछन्, विलासी घरहरूमा बस्छन्, महँगा गाडीहरू चलाउँछन्। यी सबै चिजहरूलाई देखेर हामीलाई लाग्दछ कि उनीहरू कति यस आराम र मजा गरेर जिउँछन्, होइन र? तर के तपाईँले कहिले सोच्नु भएको छ कि यस्तो लाइफस्टाइल मेन्टेन गर्नको लागि कति खर्च हुन्छ होला? प्रब्लम यहाँबाट नै सुरु हुन्छ। उनीहरूले जति कमाउँछन् त्योभन्दा बढी खर्च गर्दछन्। मान्नुहोस् कि उनीहरू हरेक महिना $50 कमाउँछन् भने उनीहरूको खर्च कम्तीमा $60 हुन्छ। यही कारण हो कि उनीहरूले कहिले पनि पैसा जम्मा गर्न सक्षम हुँदैनन्। उनीहरूको करियरमा एक सानो असफलताले नै उनीहरूले ठुलो मूल्य चुकाउनु पर्दछ। कयौं ब्लकबस्टर गीतहरू रिलिज हुँदा पनि एक फ्लप गीत वा फिल्मले उनीहरूलाई बर्बाद गर्न सक्दछ। नम्बर 4, ह्याज योर वेल्थ बिन टक्सिफाइड? हामी प्राय जसो वेल्थलाई उनी चिजहरूसँग मापन गर्छौँ जो महँगा चिजहरू हामीसँग हुन्छन्, तर यो दृष्टिकोण गलत हो। पैसाको वर्थ जान्ने सही तरिका हो वेल्थ ट्रिनिटी। जस्तो कि नामबाटै बुझ्न सकिन्छ, यसमा 3 चिजहरू समावेश छन्: फ्यामिली, फिटनेस र फ्रिडम। सबैभन्दा पहिले वेल्थको मतलब हुन्छ आफ्नो परिवारसँग गहिरो र बलियो सम्बन्ध। दोस्रो हो हेल्थी र फिट बडी। एक हेल्थी र स्ट्रङ बडी भन्दा बढी मूल्यवान अरू केही पनि हुँदैन। र तेस्रो हो फ्रिडम, अर्थात् स्वतन्त्रता। यो आफ्नो मर्जीले डिसिजन लिने र आफ्नो तरिकाले जीवन जिउने स्वतन्त्रताको बारेमा हो। पैसा पनि 2 प्रकारको हुन्छन्, वास्तविक र नक्कली या आर्टिफिसियल। नक्कली पैसा भनेको पैसाको भ्रम हुनु हो, यसले वास्तविक पैसालाई बर्बाद गरिदिन्छ। आउनुहोस् एक इक्जाम्पलको सहायताले यसको फरकलाई बुझौँ। डोनाल्डसँग एउटा अपार्टमेन्ट थियो। त्यो अपार्टमेन्टलाई देखेर यस्तो लाग्थ्यो कि उसलाई रिपेयरको जरुरी छ। त्यो अलि अँध्यारो जस्तो देखिन्थ्यो, ठाउँबाट टुटफुट भएको थियो। एमजे जिम जाने समयमा प्राय उसलाई देख्ने गर्दथे। त्यस पुरानो अपार्टमेन्टको पार्किङमा उनले एक महँगो लग्जरी कार उभिएको देख्थे। उनी उस कारको ओनरको बारेमा सोचेर आश्चर्य हुने गर्दथे कि यदि ऊ $60,000 को कार अफोर्ड गर्न सक्छ भने ऊ त एकदमै धनी होला। तर यदि ऊ यति धेरै धनी छ भने किन यस्तो खराब अवस्थामा भएको अपार्टमेन्टमा बस्छ? ऊ त एक आलिशान बङ्गलामा बस्नुपर्ने हो। यसको रहस्य थियो कि त्यो कारको मालिक कुनै धनी थिएन, ऊ केवल धनी देखिन चाहन्थ्यो। यसलाई नै आर्टिफिसियल वेल्थ भनिन्छ। यस्तो तब हुन्छ जब तपाईँ वास्तवमै पैसावाला हुनुहुँदैन, तर पैसा भएको नाटक गर्नुहुन्छ। आउनुहोस् एक अर्को कथा सुनौँ जसले प्रमाणित गरिदिन्छ कि महँगा चिजहरू भएर कोही पैसावाला हुँदैन। वास्तविक सम्पत्ति भनेको तपाईँको परिवार, राम्रो स्वास्थ्य र स्वतन्त्रता हो। हेनरी सुक्रानो एक ठुलो औषधि बनाउने कम्पनीमा काम गर्दथ्यो। उहाँ उसले राम्रो कमाइरहेको थियो। केही समयपछि हेनरीले आफ्नो ड्रिम हाउस खरिद गर्यो, जसको मूल्य थियो $1.8 मिलियन। त्यो आलिशान बङ्गलामा स्विमिङ पुल, 5 गाडीहरू राख्ने जतिको ठुलो ग्यारेज, घोडालाई राख्नको लागि अस्तबल र उनी सबै चिजहरू थिए जो तपाईँ एक बङ्गलामा इमेजिन गर्न सक्नुहुन्छ। त्यहाँ बस्दा हेनरीलाई लाग्थ्यो कि ऊ धेरै धनी छ। एक दिन कम्पनीमा पोलिटिक्सको कारणले उसको काममाथि औँला उठाउन लाग्यो। अब उसलाई पहिलेको भन्दा पनि बढी काम गर्नको लागि भनियो। हेनरीलाई हरेक दिन काममा जानको लागि ट्राभल गर्नु पर्दथ्यो। उसको पुरा दिन त काम गर्न या सुत्नमै बित्दथ्यो। हेनरीले आफूलाई मनपर्ने घर उसलाई इन्जोय गर्नको लागि र शान्तिमय जीवनको लागि खरिद गरेको थियो, र अब उसलाई एक पल पनि आराम मिलिरहेको थिएन। यस घरलाई किन्नेको चक्करमा उसको सम्बन्ध र स्वास्थ्यमा नराम्रो असर परेको थियो। उसँग उसको श्रीमती र बच्चाहरूको लागि समय नै थिएन। हरेक टाइम स्ट्रेसमा रहन लाग्यो। ऊ आफ्नो यस आरामको लाइफस्टाइलमा फसिसकेको थियो, जसले उसको स्वतन्त्रता, उसको शान्ति सबै खोसिसकेको थियो।
त्यसो भए के बुझ्नुभयो तपाईँले? हेनरी सिर्फ यो देखाउन चाहन्थ्यो कि ऊ कति धेरै धनी छ, यसैले उसले यति धेरै महँगो घर खरिद गर्यो। तर वास्तवमा ऊ उसलाई अफोर्ड गर्न सक्दैनथ्यो। अब उसको घरको खर्च उठाउनको लागि ऊ लगातार काम गरि नै रह्यो, जसले उसको शान्ति, स्वतन्त्रता सबै खोसिसकेको थियो। आर्टिफिसियल वेल्थ यस तरिकाले वास्तविक पैसालाई नष्ट गरिदिन्छ। नम्बर 5, मिसयुज मनी एन्ड मनी विल मिसयुज यु। प्राय देखिएको छ कि व्यक्तिसँग जति धेरै पैसा हुन्छ उसको लोन उत्तिकै बढ्दै जान्छ, किनकि तपाईँ जति धेरै कमाउन लाग्नुहुन्छ त्यति नै धेरै खर्च पनि गर्न लाग्नुहुन्छ, जसले लोन वृद्धि हुन्छ। अब तपाईँ यस लोनलाई चुक्ता गर्नको लागि दिनरात काममा व्यस्त भइरहनुहुन्छ। अधिक काम गर्नाले तपाईँलाई स्ट्रेस हुन लाग्दछ, तपाईँ चिडचिडाहट हुन लाग्नुहुन्छ, जसले तपाईँको सम्बन्ध र स्वास्थ्यमा नराम्रो असर पार्दछ। यसैले भनेको हो कि पैसाले तपाईँको लागि खुसीहरू किन्न सक्दैन। पैसाले तपाईँको जिन्दगीलाई सजिलो त बनाउन सक्दछ, तर यो जरुरी छैन कि पैसाले जीवनलाई खुसी नै खुसीले भर्न सक्छ। पैसासँगै यदि स्वतन्त्रता पनि छ भने उसले खुसी पक्कै दिन्छ। पैसाको प्रयोग सिर्फ तपाईँको चाहनालाई पुरा गर्नको लागि मात्र प्रयोग गर्नु हुँदैन। आउनुहोस् अब जानौँ कि यदि तपाईँ पैसालाई मिसयुज गर्नुहुन्छ भने उसको परिणाम के हुन सक्छ। एमजे ग्रेजुएसन पुरा गरिसकेपछि एक कन्स्ट्रक्सन लेबरको रूपमा काम गर्न लागे। त्यो काम धेरै थकाउनेवाला थियो, तर स्यालेरी राम्रो थियो। एमजेलाई हरेक दिन साइटसम्म पुग्नको लागि हेभी ट्राफिकलाई सामना गर्नु पर्दथ्यो। यो काम अलि च्यालेन्जिङ थियो, तर एमजे धेरै पैसा कमाउनको लागि त्यहाँ जब गरि नै रहे। केही समयपछि उनले बचत गरेको पैसाबाट एक राम्रो रकम जम्मा भयो। अब एमजेले आफैलाई धनी मान्न लागे। उनले आफ्नो रहन सहन अझै उच्च गर्ने फैसला गरे र एक महँगो स्पोर्ट्स कार खरिद गरे। उनलाई लाग्न लाग्यो कि यो महँगो कार उनी पैसावाला भएको स्ट्याटस सिम्बल हो। केही समय बितेपछि एमजे कामबाट थाक्न लागे। उनलाई लाग्न लाग्यो कि यो काम गाह्रो पनि छ र उनको सबै समय यसमा नै बित्दथ्यो। उनी धेरै थाकेको महसुस गर्दथे, तर बाध्यता एमजेलाई आफ्नो जब निरन्तर गर्न पर्यो। उनलाई महसुस हुन लाग्यो कि चाहेर पनि उनी आफ्नो काम छोड्न सक्दैनथे, किनकि उनको खर्च धेरै बढिसकेको थियो। उनले पहिलो पटक बुझे कि ऊ स्पोर्ट्स कार उनको स्ट्याटस सिम्बल थिएन, बरु एक धमेरा थियो जसले उनको सुख खुसीलाई समाप्त गरेको थियो। यी कुरालाई अझै गहिरिएर बुझ्नको लागि आउनुहोस् एक अर्को कथा सुनौं। एक मानिस थियो जो मानिसलाई ब्ल्याकमेल गरेर जबरजस्ती पैसा लुट्ने गर्दथ्यो। यस्तो गरेर उसले एक वर्षमा $2,14,000 कमाउने गर्दथ्यो। यस हिसाबले त उसँग धेरै पैसा हुनुपर्दछ। तर जब उसलाई सोधियो र उसले भन्यो कि ऊ पूर्ण रूपले बर्बाद भइसकेको थियो। उसले आफ्नो श्रीमतीलाई छोड दिएको थियो र कोर्टको अर्डरको कारणले उसले हरेक महिना आफ्नो श्रीमतीलाई $6,000 दिनु पर्दथ्यो। यो बाहेक पनि उसको टाउकोमाथि कयौं प्रकारका लोनहरू थिए। उसले मान्छेहरूलाई ब्ल्याकमेल गर्यो ताकि ऊ फ्रिडम र खुसी पाउन सकोस्, तर उसले कहिले यो हासिल गर्न सकेन, किनकि अरूको पैसालाई दुरुपयोग गरेको थियो र अब पैसाले नै उसलाई गलत बाटोमा लिइरहेको थियो। उसँग पैसा थियो तर अझै पनि ऋणमा डुबेको थियो। उसले ब्ल्याकमेलिङबाट कमाएको पैसाले खुसीहरू किन्ने कोसिस गर्दै थियो, तर यस्तो खुसी धेरै छोटो समयको लागि टिक्दछ। उसलाई महसुस नै भएन कि ऋणले उसलाई पैसाको दास बनाइदिएको थियो र उस दासत्वबाट स्वतन्त्रता चाहन्थ्यो। नम्बर 6, वेल्थ डिमान्ड्स अकाउन्टेबिलिटी। के तपाईँले हाइकिङको बारेमा सुन्नुभएको छ? हिच हाइकिङ भनेको यात्रामा निक्लिनु तर बाटोमा अरूसँग लिफ्ट लिएर अगाडि बढ्नु हो। अब यो धेरै रिस्की र खतरनाक हुने गर्दछ। धेरै मान्छेहरू यस्तो कुनै यात्राको अवधिमा मात्रै होइन बरु आफ्नो जिन्दगीमा पनि गर्दछन्, जहाँ उनीहरूको आफ्नो फाइनेन्सियल प्लानको कन्ट्रोल अरूलाई सुम्पिदिन्छन्। यसमा तपाईँको फाइनेन्सियल डिसिजन कोही अरूले लिन्छ। यस्तो मान्छे प्राय असहाय र अरूमा निर्भर हुन्छन्। यसबाट बच्ने उपाय हो जिम्मेवारी लिनु, रेस्पोन्सिबल हुनु। जिम्मेवार हुनुको मतलब हो कि तपाईँ आफ्नो गल्तीहरूलाई स्वीकार गर्नुहुन्छ। यसको मतलब यो पनि हो कि तपाईँ गल्तीहरूलाई दोहोऱ्याउनुहुन्न। एक दिन एमजे आफ्नो साथीसँग रेस्टुरेन्टमा डिनर गरिरहेका थिए। एमजेलाई उनको साथीले बताइन् कि उनको आइडेन्टिटी कार्ड हराइसकेको थियो, जसको कारण उनी धेरै निराश थिइन्। एमजेले सोधे कि यो कसरी भयो। तब उनले भनिन् कि मेक्सिको एक रेस्टुरेन्टमा उनको पर्स चोरी भएको थियो। उस पर्समा आइडेन्टिटी कार्डको साथसाथै अरू पनि धेरै महत्त्वपूर्ण कागजातहरू थिए र ऊ चोरी भएर उनलाई धेरै नोक्सान भएको थियो।
उनले भनिन् कि उनले पर्स टेबलमा राखेकी थिइन्। तब कोही अचानक आएर पर्स उठाएर भाग्यो। यस स्टोरीमा यो सम्झाइएको छ कि यहाँ उनी महिलाको गल्ती थियो कि उनको पर्स चोरी भएको थियो। यो थाहा पाउँदै कि पर्समा इम्पोर्टेन्स पेपर्स थिए, उनले धेरै लापरवाहीसँग उसलाई यत्तिकै टेबलमा राखिदिन्। सबैभन्दा आश्चर्यको कुरा त यो थियो कि उनको पर्स पहिले पनि चोरी भएको थियो। आफ्नो गल्तीलाई एक्सेप्ट गरेर उसबाट सिक्नुको सट्टा उनले फेरि त्यो गल्ती दोहोऱ्याइन्। उनलाई टेबलमा आफ्नो पर्स राख्ने बानी थियो। यसको मतलब हुन्छ कि हिच हाइकिङ उनी महिला आफैले आफैलाई एक शिकार बनाइरहेकी थिइन्। यही उनको गल्ती थियो। जे भए पनि उनले जिम्मेवारी लिएर फेरि दोहोऱ्याउनुबाट बच्नु पर्दथ्यो। नम्बर 7 द लाई यु हाभ बिन सोल्ड द सोलो लेन। साइड वाकर पछि आउँदछ सोलो लेनर्स। अब सोलो लेन साइड वाकिङ भन्दा राम्रो हुन्छ। साइड वाकर्स आजमा जिउँदछन्। न उनीहरू आउनेवाला भोलिको पर्वाह गर्दछन् र न त कुनै योजना नै बनाउँछन्। उनीहरूले कुनै पनि चिजको जिम्मेवारी लिँदैनन्। सोलो लेनर्स आफ्नो गल्तीलाई एक्सेप्ट गरेर उसलाई नदोहोऱ्याउने सोच राख्दछन्। यी मान्छेहरू आफ्नो ब्राइट फ्युचरको कामनामा आफ्नो आज नै सेक्रिफाइस गरिदिन्छन्। उनीहरू दिनरात मेहनत गरेर आफ्नो आउनेवाला भविष्यको लागि पैसा बचत गर्दछन्। तर भविष्यमा के हुन्छ यो कसैलाई थाहा हुँदैन। पैसाको मजा त जवानीमै लिनु पर्दछ, जब हामी सबैमा जोस र चाहना दुवै हुने गर्दछ। जब तपाईँ बुढो हुनुहुनेछ भने यति धेरै पैसालाई गर्नुहुनेछ के? आउनुहोस् यसलाई यो कथाबाट बुझौँ। जो एक टिनएजर थियो जसको सपना थियो कि धेरै पैसा कमाउने। ऊ जहिले पनि फाइनेन्सका किताबहरू पढि नै रहन्थ्यो ताकि धेरै पैसा कमाउने बारेमा सिक्न सकोस्। किताबहरूमा उनी पुराना कुराहरू लेखिएको हुन्थ्यो कि एक राम्रो जागिर गर, पैसा सेभ गर, खर्च कम गर र एक दिन तपाईँ धनी बन्नुहुनेछ। जसले यस एडभाइसलाई फलो गर्यो उसले लको पढाइ पुरा गर्यो र एक ल फर्ममा जब गर्न लाग्यो। जो आफ्नो काममा यति धेरै बिजी भयो कि उसँग आफ्नो परिवार र साथीभाइहरूको लागि समय नै थिएन। ऊ मन्डेदेखि फ्राइडेसम्म काममा नै बिजी र विकेन्डमा पनि आराम गर्दैनथ्यो, बरु आउँदो हप्ताको तयारीमा लाग्दथ्यो। आफ्नो जबमा 12 वर्ष काम गरेपछि ऊ आफ्नो जबसँग बोर हुन लाग्यो। तर उसले बाध्यताले त्यहाँ काम गर्न परिरहेको थियो किनकि उसलाई भनिएको थियो कि उसलाई चाँडै नै प्रमोसन मिल्नेवाला छ, जसपछि उसको सबै समस्याहरू हट्ने थिए। यसैले उसले यस आशामा उहाँ जब कन्टिन्यू गर्यो कि ऊ छिटै नै धनी बन्नेछ। उसले बस धनी भएर लाइफ इन्जोय गर्ने सपना देखि नै रह्यो। तर एक दिन अचानक हार्ट अट्याकको कारण उसको मृत्यु भयो। ऊ मात्रै 51 वर्षको थियो जसले सोलो लेनको रोड म्यापलाई फलो गरेको थियो। उसले आफ्नो पुरा जवानी काम गर्नमा लगाइदियो। न उसले कहिले परिवारलाई समय दियो र न कहिले आफै जिन्दगीसँग सन्तुष्ट रह्यो। उसले आफ्नो चाहनाहरूलाई पुरा गरेन किनकि ऊ पैसा कमाउने र फ्युचरको लागि बचत गर्नमा यति धेरै बिजी थियो। तर त्यो फ्युचर त कहिल्यै आएन र धनी बन्नुभन्दा पहिले नै उसको मृत्यु भयो। नम्बर 8 वेल्थ सर्टकट द फास्ट लेन। त्यसैले हामीले देख्यौँ कि साइड वाक र सोलो लेन दुवै रोडम्यापमा तपाईँले या त आफ्नो जवानी या आफ्नो रिटायरमेन्ट सेक्रिफाइस गर्नुपर्दछ। यिनी दुवैलाई बचाउने एक अर्को बाटो छ जो हो फास्टल्यान्ड रोड म्याप। यो यति राम्रो विकल्प हो जसमा तपाईँको आफ्नो जवानी र बुढेसकाल दुवैलाई इन्जोय गर्न सक्नुहुन्छ। यस बाटोमा हिँडेर तपाईँ कलिलो उमेरमा पनि करोडपति बन्न सक्नुहुन्छ। तर तपाईँलाई यत्तिकै बसेर त केही पनि मिल्नेवाला छैन। तपाईँले मेहनत त गर्नै पर्छ। फरक केवल यति मात्रै हो कि धनी बन्नको लागि तपाईँलाई बुढेसकालसम्म पर्खनु पर्दैन, बरु तपाईँले चाँडै नै यसको रिजल्ट पाउनुहुनेछ। आउनुहोस् यसलाई एक कथाबाट बुझौँ। एक इजिप्सियन राजाका 2 भतिजाहरू थिए, चुमा र अजुर। उनीहरू दुवै 18 वर्षका थिए। एक दिन राजाले आफ्नो दुवै भतिजाहरूलाई एक पिरामिड बनाउन भने। उनले उनीहरूसँग बाचा गरे कि जसले पहिले पिरामिड बनाउनमा सफल हुनेछ उसलाई राजाको सिंहासन र धेरै पैसा दिइनेछ। दुवैले तुरन्तै आफ्नो काम सुरु गरिदिए। अजुरले भारी ढुङ्गा उठाउन सुरु गरिदियो र उनीहरूलाई स्क्वायर सेपमा राख्न लाग्यो। उसलाई पिरामिडको बेस तयार गर्न 1 वर्ष लाग्यो। तर चुमाको प्लाट अझैसम्म पनि खाली थियो। न त्यहाँ कुनै ढुङ्गा थियो न उसले कुनै काम गर्न सुरु गरेको थियो। चुमा त एक विशेष प्रकारको डिभाइस बनाउनमा बिजी थियो। अजुर आफ्नो काममा लागि नै रह्यो र उसको पहिलो लेभल पुरा भइसक्यो। अब दोस्रो लेभलमा भारी ढुङ्गालाई उठाएर राख्न उसलाई धेरै गाह्रो भयो। त्यसैले अजुर आफ्नो शक्ति वृद्धि गर्ने फैसला गर्यो। ऊ स्ट्रङ बन्नको लागि एक ट्रेनर कहाँ गयो। यसैबीच चुमाले आफ्नो लिफ्टिङ मेसिन बनाइसकेको थियो। एक ढुङ्गालाई सार्नमा
मेसिनलाई 30 गुणा कम समय लाग्थ्यो। जुन कामलाई पुरा गर्न अजुलाई 2 महिना लाग्थ्यो, उस कामलाई चुमाले 2 दिनमा पुरा गरिदियो। चुमाले आफ्नो पिरामिड 26 वर्षको उमेरमा तयार गरिदियो। जस्तो कि प्रतिज्ञा गरिएको थियो, राजाले उसलाई सिंहासन सुम्पिदिए। यति कम उमेरमा ऊ यति धेरै धनी भइसकेको थियो कि उसले जीवनमा फेरि कहिले काम गर्नु परेन। अजुरले स्लो लेनलाई फलो गरिरहेको थियो र चुमाले फास्ट लेनको बाटो रोज्यो। अजुरले सक्सेसफुल हुनको लागि कडा मेहनत गर्यो, तर चुमाले बडो बुद्धिमत्ताका साथ सफलता हासिल गर्यो। चुमा सानै उमेरमा रिटायर भयो र उसले आफ्नो जिन्दगीको भरपुर आनन्द लियो। साथीहरू, अब भने हाम्रो कन्क्लुजनतिर लागौँ। यस बुकबाट तपाईँले सिक्नुभयो कि सानो उमेरमा पनि धेरै धनी हुन सकिन्छ। तपाईँले 3 अलग अलग प्रकारका रोड म्यापको बारेमा पनि जान्नुभयो। अब तपाईँले बुझिसक्नुभयो होला कि सिर्फ फास्ट लेनले नै तपाईँलाई कम उमेरमा धनी बनाउन सक्दछ। यस बुकमा तपाईँले यो पनि बुझ्नुभयो कि महँगा कार, विलासी बङ्गला, महँगा ग्याजेटहरूले तपाईँलाई धनी बनाउँदैनन्। यो बस देखाउनको लागि स्ट्याटस सिम्बल बनिसकेको छ। वास्तवमा धन त ऊ हो आफ्नो मर्जीले जीवन जिउने स्वतन्त्रता। तपाईँ आफ्नो जिन्दगीमा जो सम्बन्ध र प्रेम कमाउनुहुन्छ ऊ हो वास्तविक धन। एक हेल्दी बडी हो तपाईँको सबैभन्दा ठुलो धन। यस जर्नीमा तपाईँले यो पनि जान्नुभयो कि पैसासम्म लिनेवाला बाटोमा तपाईँ आफै आफ्नो कारको ड्राइभर हुनुहुन्छ। जिम्मेवारी नलिएर तपाईँ कहिल्यै पैसा कमाउन सक्नु हुँदैन। तपाईँ आफैले आफ्नो डिसिजन लिनुपर्दछ। तपाईँ रेस्पोन्सिबल बन्नुपर्दछ। तपाईँमा यो विश्वास हुनुपर्दछ कि कम उमेरमा पनि तपाईँ धनी हुन सक्नुहुन्छ। त्यसरी सोच विचार गरेर बुद्धिमत्ताका साथ डिसिजन लिनुहोस्। फास्ट लेनको बाटो छनौट गरेर धनको दिशामा आफ्नो कदम चाल्नुहोस् र यस सुन्दर जिन्दगी र दुनियाँलाई इन्जोय गर्नुहोस्। फाइनली, यदि तपाईँ यस भिडियोको अन्तिम समयसम्म आइसक्नु भएको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन। यस्तो धेरै कम मानिस हुन्छन् जो आफ्नो नलेज अर्थात् लर्निङको लागि टाइम इन्भेस्ट गर्दछन्। नत्र तपाईँ कहीँ अन्यत्र पनि त आफ्नो टाइम वेस्ट गर्न सक्नुहुन्थ्यो। एनिवेज, हाम्रो मेहनत अर्थात् यो भिडियो बुक समरी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। भिडियो मन परेको भए एक लाइक र सेयर अवश्य गर्नुहोला। यस्तै लाइफ चेन्जिङ बुक समरीको लागि च्यानललाई तुरुन्तै सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। यदि तपाईँलाई मन परेको कुनै पनि बुकको समरी चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी आउने भिडियोहरूमा अवश्य ल्याउने कोसिस गर्नेछौँ। थ्याङ्क्स फर वाचिङ।